Hello and namaste. Welcome back to my channel once again. Today I'm here with new lesson of drawing. I hope you all will enjoy it. So, हामीले लास्ट भिडियोमा सेडिङहरुको बारेमा कुरा गरेका थियौं हैन. सो आज चाहिँ हामी नेक्स्ट अर्को स्टेप फर्दर जाँदैछौं. यसमा चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट पार्ट इन ड्राइङ है. यो चाहिँ एकदमै इट्स पर्सपेक्टिभ भनिन्छ है. सो अब फर्स्ट कुरा चाहिँ पर्सपेक्टिभ भनेको के हो भनेर बुझ्नु पर्यो है. Perspective means a distance between one object to another object. Distance भनेको drawing मा चाहिँ in language of drawing है. यसै फेरि perspective भनेको चाहिँ distance है from one point or object to another है. हाम्रो नेचरमा जति पनि कुराहरु चाहिँ एक अर्काबाट अगाडि हुनु टाढा हुनु त्यो चाहिँ सबै पर्सपेक्टिभको कारणले गर्दाखेरि हुन्छ है. नेपालीमा चाहिँ पर्सपेक्टिभलाई दूरान्तर भनिन्छ है. दूरान्तर है. That means दूरी प्लस अन्तर है. दूरी भनेको डिस्टेन्स भयो, अन्तर भनेको त्यसको बिचको डिफरेन्ट है. सो ड्राइङमा चाहिँ पर्सपेक्टिभले एकदम ठुलो भूमिका खेल्छ हैन. त्यो चाहिँ के भने अब्जेक्टलाई अगाडिको अब्जेक्टलाई ठुलो पछाडिको अब्जेक्टलाई सानो त्यो देखाउने काम चाहिँ पर्सपेक्टिभले गर्छ है. पर्सपेक्टिभको बेस्ट इक्जाम्पल भनेको चाहिँ हाम्रो रिभरहरू रोडहरू. जस्तो के हुन्छ नर्मली अब दिस इज इमेज है. हाम्रो एउटा फोटो छ भने हामी यहाँ उभिएर हेरिरहेछौँ भने इफ वी आर हियर हामीले के देख्छौँ यो रोडलाई यसरी अगाडिबाट यहाँ गएर सानो भएर गइरहेको देखिन्छ है. दिस इज बिकज अफ पर्सपेक्टिभ है. यो कारणले पर्सपेक्टिभको कारणले गर्दाखेरि चाहिँ यो रोड यहाँबाट ठुलो भएर यता यता गएपछि ठुलोबाट सानो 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 हुँदै जान्छ है. त्यो चाहिँ पर्सपेक्टिभको कारणले गरेको. यो चाहिँ बेस्ट इक्जाम्पल हो, इक्जाम्पल मात्र हो है. सब पर्सपेक्टिभले गर्दाखेरि चाहिँ के गर्छ भने कुनै पनि अब्जेक्टलाई 3D देखाउने काम गर्छ. फर इक्जाम्पल एउटा रेक्ट्याङ्गल दिनु हैन. यहाँ एउटा रेक्ट्याङ्गल बनाए सानो हैन. यो त अहिलेसम्म हाम्रो 2D मात्र छ नि त, 4 साइड्स मात्र छ. अब यो रेक्ट्याङ्गललाई क्युब बनाउने काम चाहिँ पर्सपेक्टिभले गर्छ क्या. जस्तै अब यो रेक्ट्याङ्गलको यताको साइड होला, यताबाट साइड होला, यति एउटा एड गरेपछि रेक्ट्याङ्गललाई एउटा बक्स या एउटा ब्रिकको सेपमा आइसक्यो हैन. सो दिस इज बिकज अफ पर्सपेक्टिभ है. ड्रइङमा चाहिँ पर्सपेक्टिभको धेरै पोइन्टहरू छन् हैन. किनकि पर्सपेक्टिभको पोइन्ट चाहिँ हामीले जति पनि इन्क्रिज गराउन सक्छौँ. बट स्पेसली हामीलाई 3टा पोइन्ट चाहिँ थाहा हुनु पर्यो. दे आर नोन एज फर्स्ट नम्बर 1 point पर्सपेक्टिभ, नम्बर 2 point पर्सपेक्टिभ एन्ड नम्बर 3 point पर्सपेक्टिभ है. यो 3टा आएपछि चाहिँ हामीले 3 point पर्सपेक्टिभ पछि चाहिँ जति पनि यो पोइन्टलाई हामीले बढाउन सक्छौँ एक्सर्डिङ टु आवर निड है. तर यो 3 point भएपछि ड्रइङ गर्नलाई चाहिँ मजाले पुग्छ. एनी टाइप अफ पेन्टिङ, ड्रइङ, इलस्ट्रेसन जेको लागि पनि यति भए पुग्छ है. सो अब इन टुडेज भिडियो वी विल डिस्कस अबाउट दिस 1 point पर्सपेक्टिभ है. 1 point पर्सपेक्टिभको बारेमा हामी आज डिस्कस गर्छौँ. सो ओके 1 point पर्सपेक्टिभ. One point पर्सपेक्टिभ भनेको छ नि त. 1 point भन्ने बित्तिकै के बुझ्नु पर्यो भने सधैँ देयर इज ओन्ली अ 1 point है. यो पोइन्ट भनेर चाहिँ सधैँ भ्यानिसिङ पोइन्टलाई भनिन्छ. ल पोइन्ट काउन्ट गरेको चाहिँ भ्यानिसिङ पोइन्टलाई है. भ्यानिसिङ पोइन्ट नेपालीबाट चाहिँ यसलाई लोप बिन्दु भनिन्छ है. पोइन्ट भनेको बिन्दु भएन, लोप बिन्दु भनिन्छ. यसमा चाहिँ सधैँ एउटा मात्र पोइन्ट हुन्छ है. एउटा मात्र पोइन्टमा गएर सबै कुरा भ्यानिस हुन्छ. जस्तो अघि हामीले रोडको इक्जाम्पल दिएको थियौँ, त्यो रोड गएर एउटा पोइन्टमा भ्यानिसिङ भएको थियो नि त. सो अब यसमा 1 pointको लागि चाहिँ नर्मल अघि रोडको इक्जाम्पल दिएको थियौँ, द्याट इज द बेस्ट इक्जाम्पल है. जस्तो फर इक्जाम्पल लेट्स टेक अ रेक्ट्याङ्गल होइन. अब अघि हामीले रेक्ट्याङ्गल लियो, त्यसलाई अब एउटा ड्रइङमा कन्भर्ट गरेर देखाउँछु है. जस्तो 1 point भन्यो, देयर इज अलवेज अ 1 point सेन्टरमा साइडमा जहाँ पनि हुनसक्छ त्यो पोइन्ट चाहिँ होइन. So here's 1 point. Okay, let's make a rectangle. Add a frame model.
यो पोइन्टलाई चाहिँ मैले अलिकति तल सार्दिएँ, यो पोइन्टलाई चाहिँ नमानौँ। यो एउटा पोइन्ट लिऊँ भने, सो फर्स्टमा एउटा रेक्ट्याङ्गललाई लिऊँ। अब एउटा नर्मल 2D ड्रइङलाई चाहिँ हामीले कसरी 3D मा कन्भर्ट गर्छौँ भन्ने सोच्छ पर्सपेक्टिभमा चाहिँ। यो एउटा पोइन्ट छ भने सबै कुराहरू चाहिँ यही पोइन्टमा गएर लोप हुनु पर्यो, हराउनु पर्यो है। अल थिङ्स मस्ट डिसअपियर है। सो यसको लागि के हुनु पर्यो, यो पोइन्ट भएपछि यो हरेक पोइन्ट, एउटा रेक्ट्याङ्गलको हरेक पोइन्टबाट चाहिँ यसरी एउटा स्ट्रेट लाइन, यो चाहिँ इमेजिनेरी लाइन हो हुन चाहिँ। अब यहाँको लाइन त देखिँदैन, बट यहाँको लाइन पनि यसरी नै यहीँ कनेक्ट भएको हुन्छ, यहाँको पनि यसरी नै कनेक्ट भएको हुन्छ। सो यो पार्ट भयो। अब यसको यतापट्टिको पार्ट एउटा बनाउँ, जसले गर्दाखेरि रेक्ट्याङ्गललाई एउटा बक्सको फर्म दिए। अब लेट्स चेन्ज दिस रेक्ट्याङ्गल इन्टु अ हाउस है। यो रेक्ट्याङ्गललाई चाहिँ म हाउसको फर्ममा चेन्ज गर्छु। अब यसको हाउसको माथि के हुनु, छाना हुनुभयो नि त, नर्मल हाउसको माथि। सो अब छाना बनाउनको लागि यसको अब सेन्टर लाइन निकाल्नु पऱ्यो। सेन्टर निकाल्नलाई यसलाई चाहिँ क्रस गरौँ, यो क्रस भएको कि स्ट्रेटको माथि स्ट्रेट पोइन्ट यहाँनिर एउटा लेट्स मेक रेक्ट्याङ्गल। अब यो पोइन्टलाई पनि लगेर यही भ्यानिसिङ पोइन्टमा गएर हराउनु पऱ्यो। अनि यो लाइन कस्तो छ, स्लान्टेड छ। सो यसकै प्यारलल यो पोइन्टबाट यो लाइनमा। सो पर्सपेक्टिभ 1 पोइन्ट पर्सपेक्टिभमा चाहिँ एउटा सिम्पल बक्सबाट यसरी हामीले घरहरू अनि अरू कुनै अब्जेक्टहरू आउटसाइड इक्जाम्पल देख है यसरी बनाउन सकिन्छ है। सो अब यहाँनिर डोर बनाउँछु। यतापट्टि विन्डो हाल्नु छ भने यो विन्डो हो, यसको यहीँबाट एउटा लाइन पर्सपेक्टिभको पार्टमा लाइन जसरी बेन्ड गर्छ यताको पार्टहरू त्यसरी नै बेन्ड गर्नु है। सो यसरी चाहिँ हामीले 1 पोइन्टबाट यसरी घरहरू बनाउन सकिन्छ है। सो अब यही ठाउँलाई लिएर यही एउटै पोइन्टबाट वी क्यान मेक अ होल सिटी अल्सो है। फर इक्जाम्पल यही लाइनबाट यसरी नै यहाँनिर अरू लाइनहरू एड गर्नु, यसरी नै सहन धेरै बनाउन सकिन्छ है। सो अब यतापट्टि साइडमा लेट्स टेक अदर थिङ है। जस्तो फर इक्जाम्पल एउटा ट्री लिउँ, एउटा ट्री भएन। अब यसको पछाडि पनि ट्रीहरू बनाउनु छ भने यो ट्रीलाई पनि यो ट्रीको पोइन्टहरूलाई कुन पोइन्ट इम्पोर्टेन्ट छ त्यसलाई यहाँ लगेर कनेक्ट गर्नु। एउटा सेम साइजको ट्री बनाउनको लागि यो पोइन्ट यही पोइन्टमा कनेक्ट हो, यसको यो आर्ट सकिने ठाउँमा यहाँबाट यही पोइन्टमा, यसको यो माथिको फ्लावर लिफहरू सकिने ठाउँमा यो पोइन्टलाई कनेक्ट गर्नु। सो अब यही यो पार्ट यहाँनिर गएर पछाडि गएर सानो हुँदै जान्छ है। एउटा लाइन हाल्नु। यसरी चाहिँ हामी एउटा सिनेरी ड्रइङहरू गर्न सक्छौँ सिटी जसरी। अब यो रोड बनाउनु छ भने रोडको बिचको लेनलाई पनि यही पोइन्टमा लेन डिभाइडरहरू बनाउनुलाई यही पोइन्टमा लगेर मिसाउनु पऱ्यो। सो फर्स्टमा एउटा लाइन तानु, यो लाइनबाट स्ट्रेट यो पोइन्टसम्म वी स्टेपमा ट्राइङ्गल सेप यसरी। यो 1 पोइन्ट पर्सपेक्टिभले चाहिँ 1 पोइन्ट पर्सपेक्टिभले चाहिँ नट ओन्ली विथ हाउसेस, नट ओन्ली विथ ट्रिज, सबै कुरासँग है। फर इक्जाम्पल लेट्स एड सम क्लाउड, क्लाउड एड गरेँ। अब यो क्लाउडको पार्ट पनि यसरी नै पर्सपेक्टिभको सेपमा स्ट्रेट लाइन। अब यसको यहाँ पछाडिको सानो क्लाउडहरू पनि यसमा एड हुनुभयो। यसरी चाहिँ एरियल पर्सपेक्टिभमा यो 1 पोइन्टले चाहिँ काम गर्छ है। दिस इज द बेस्ट इक्जाम्पल फर 1 पोइन्ट पर्सपेक्टिभ है। अब यो 1 पोइन्ट पर्सपेक्टिभ चाहिँ सिनेरीमा मात्र होइन कि एनिथिङ, लेट्स टेक अ सर्कल होइन। अब सर्कललाई हामीले सिलिन्ड्रिकल सेप पनि दिन सकिन्छ है। जसलाई चाहिँ सर्कल एक ठाउँबाट फर इक्जाम्पल एउटा सर्कल बनायो,
लेट्स थिंक यसको 1 पोइन्ट चाहिँ यहाँनिर छ एउटा पोइन्ट सो यो पोइन्टबाट यहाँनिर आएर अब जोइन गरे सो अब यो सर्कलको यो पार्ट कर्भ भयो सर यहाँनिर एउटा सर्टेन पार्टमा आएर कर्भ गर्नु पछि पोइन्टको पार्ट मेटिँदाखेरि इट्स अ सिलिन्डर है सुतिरहेको सिलिन्डर ढलिरहेको सिलिन्डर सो वी क्यान चेन्ज दिस इन्टु अ कप ग्लास जेमा कन्भर्ट गर्दा पनि भयो होला पछि यताबाट अर्को सेटमा सो अब यसमा पनि 1 पोइन्टमा पनि यो सिनेरीमा पनि यति गरिसकेपछि हामीले त अनेक स्ट्रेट लाइनहरू ड्रप गर्दाखेरि वी क्यान फाइन्ड द बेस्ट ड्रइङ है सो अब यो 1 पोइन्ट चाहिँ वी क्यान प्र्याक्टिस इन दिस टाइप अफ सिनेरी यो घरको सेपहरू चेन्ज गर्न मिल्यो होइन जसरी पनि बक्सहरू बनाएर अब यो जियोमेट्रिकल सेप्समा फर इक्जाम्पल ट्रायङ्गल दिउँ ट्रायङ्गललाई प्रिजमको सेपमा लानु मिल्छ पिरामिडको सेपमा सो यहाँ एउटा ट्रायङ्गल बनायो यसको 1 पोइन्ट यहाँनिर बनाऊ भित्रको पार्ट पनि देखाउनु भयो यहाँनिर अब यसलाई यत्तिकै पनि छोडिदिँदा अब ट्रायङ्गललाई चाहिँ अरेल्स यहाँबाट अर्को एउटा पार्ट यसरी एड गरेर यसरी पिरामिडको सेपमा पनि लान मिल्यो है 1 पोइन्ट पर्सपेक्टिभले चाहिँ यसको डाइमेन्सनसँग खेल्ने काम गर्छ है सो आजको भिडियोलाई चाहिँ हामी 1 पोइन्ट पर्सपेक्टिभले यति मात्रै राखौँ होइन and I'll give you a best example for this again of this image in bigger size on next video ma we'll talk about 2 point perspective है 2 point and 3 point यो दुईटैलाई म एउटै भिडियोमा कभर गरिदिन्छु अब यति बुझ्नु पर्यो कि 1 पोइन्टमा एउटा भ्यानिसिङ पोइन्ट थियो भने 2 पोइन्टमा दुईटा भ्यानिसिङ पोइन्ट 3 पोइन्टमा तीनटा भ्यानिसिङ पोइन्ट हुने भयो है अब यसमा चाहिँ यो बिचको सेन्टरलाई चाहिँ भ्यानिसिङ पोइन्ट भनिन्छ है अनि सबै कुरा जे कुरा पनि बनाएको छ त्यो सबै कुरा एउटै पोइन्टमा गएर सकिनु पर्ने भयो सो त्यही भएर चाहिँ यसलाई 1 पोइन्ट पर्सपेक्टिभ भनिन्छ है